बजाज पल्स स्पोर्ट्स अवार्ड मा नेपाल खेलकुद पत्रकार मञ्चको निम्तोलाई स्वीकार गरी आउनु भएका सम्पूर्ण महानुभावहरुलाई हामी केही बेरमै कार्यक्रम शुभारम्भ गर्ने जानकारी गराउँदै यहाँ हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरुलाई कृपया आफ्नो सेलफोन या त स्विच अफ गरिदिनु होला या साइलेन्ट मोडमा राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद छ
एपीएफ का संपूर्ण खिलाड़ी एवं कलाकार हरुलाई उपस्थित संपूर्ण महानुभाव हरुलाई नेपाल खेलकूद पत्रकार मंच को तर्फबाट म संजीव शिल्पकार यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल खेलकूद पत्रकार मंचले प्रत्येक वर्ष आयोजना गर्दै आइरहेको प्लेयर अफ द इयर यस वर्ष हामी प्रज्ञा भवनमा मनाइरहेका छौँ। तेस्रो पल्ट हामी यसै हलमा भेला भएका छौँ। हुन त अहिले सहरमा उपलब्ध हलहरू हाम्रो लागि साँगुरो भइरहेको छ, यो सबैलाई थाहा भएको कुरा हो र हामी आशा गरौँ निकट भविष्यमै ठुला ठुला अडिटोरियमहरू बन्नेछन् र हामी ती अडिटोरियमहरूमा स्पोर्ट्स अवार्ड कार्यक्रमको आयोजना गर्नेछौँ। आज भाद्र 25 गते, यहाँलाई जानकारी गराउन चाहन्छु, भाद्र 25 गते नेपाल खेलकुद पत्रकार मञ्चको स्थापना दिवस हो र हामी हाम्रो वार्षिक उत्सवको कार्यक्रम पारेर वर्षभरि राष्ट्रको लागि योगदान पुर्याउनु हुने खेलाडीहरूलाई हामी सम्मान गर्ने गर्दछौँ। र आज भाद्र 25 गते सेप्टेम्बर 11 तारिख पनि परेको छ र सेप्टेम्बर 11 तारिखको कुरा गर्दा आजभन्दा 10 वर्ष अगाडि भएको एउटा विध्वंसकारी घटना सम्पूर्णको मानस पटलमा अझै पनि ताजै भएको हुनुपर्दछ। तर आज सेप्टेम्बर 11 तारिखको दिनमा हामी स्पोर्ट्स अवार्डको आयोजना गरेर विश्वलाई नै खेलकुदको माध्यमबाट विश्व शान्तिको सन्देश पनि दिन चाहन्छौँ, फैलाउन चाहन्छौँ। हामी कुनै विलम्ब नगरिकन स्पोर्ट्स अवार्डको पहिलो क्याटेगोरी सुरु गर्न गइरहेका छौँ। स्पोर्ट्स अवार्डको पहिलो क्याटेगोरी रहेको छ प्लेयर अफ द इयर युथ, वर्षका उत्कृष्ट युवा खेलाडी। यस क्याटेगोरीको विजेता घोषणा गर्नुभन्दा अगाडि हामी यस क्याटेगोरीका नोमिनीजहरूको बारेमा केही जानकारी लिनेछौँ अडियो भिजुअल प्रेजेन्टेसनमा। बजाज पल्सर स्पोर्ट्स अवार्ड 2067 पल्सर प्लेयर अफ द इयर युथ पृथु बास्कोटा क्रिकेट, नेपालले एसिसी अन्डर 19 इलाइट कपमा आफ्नो प्रभाव पुनरावृत्त गर्दा नेतृत्व गर्दै थिए पृथु। उनको शानदार कप्तान नेपालले थाइल्यान्डमा सम्मको यात्रा तय गर्दै अन्डर 19 विश्वकप चुनावको बाटो समात्यो। उनले प्रतियोगितामा 46.50 औसतमा 93 रन बनाउनुका साथै 2 विकेट लिए। उनले थाइल्यान्ड विरुद्ध सम्मो चरणको खेलमा 64 रनको इनिङ खेलेका थिए। सरिता मगर क्रिकेट, नेपाललाई लगातार दोस्रो वर्ष एसिसी अन्डर 19 महिला च्याम्पियनसिपको उपाधि दिलाउँदा सरिताको निर्णायक भूमिका रह्यो। भुटान विरुद्धको फाइनलमा उनले 1 विकेट लिँदै 23 रन बनाइन्, वुमेन अफ द फाइनल पनि बनिन्। सेमी फाइनलमा युएईसँग पनि उनको प्रदर्शन शानदार थियो। काठमाडौँलाई वाइवाई अन्डर 19 राष्ट्रिय च्याम्पियन बनाउँदा उनी टोलीको प्रमुख खेलाडी थिइन्। फुफु लामो खत्री जुडो, थाइल्यान्डमा एसियन युथ एन्ड जुनियर जुडो च्याम्पियनसिपको युथतर्फ काँस्य पदक जितेर चर्चामा आइन् फुफु। पहिलो चरणमा कजाकिस्तानकी खेलाडीसँग पराजित भएकी फुफुले तेस्रो स्थानको लागि भएको प्ले अफमा थाई खेलाडीलाई नकआउट गरेकी थिइन्। नेरी थापा क्रिकेट, नेरीले आफ्नो कप्तानीमा नेपाललाई लगातार दोस्रो वर्ष एसिसी अन्डर 19 महिला च्याम्पियनसिप उपाधि दिलाइन्। सिङ्गापुरमा विजयको कथा कोर्दा उनले सर्वाधिक 191 रन बनाउनुका साथै 8 विकेट लिइन्। प्रतियोगितामा उत्कृष्ट ब्याट्सवुमन पनि चुनिन्। वर्ष 2067 2 पटक वाइवाई महिला राष्ट्रिय क्रिकेट हुँदा उनको प्रदर्शन उत्कृष्ट थियो।